ओके 320 किलोमिटरसम्म रेन्ज दिने इलेक्ट्रिक स्कुटर है। यस्तो स्कुटर हेर्दाखेरि त मलाई एकदमै भित्रदेखि नै खुसी लागिरहेछ। साँच्चीकै यसले 320 किलोमिटर रेन्ज दिन्छ कि नै त्यो त अहिले सोध्न बाँकी नै छ, त्यसको बारेमा अहिले हामी बुझ्नेछौँ। भनेपछि यो 320 किलोमिटरसम्म रेन्ज दिने सक्छ भनेर क्लेम गरिराख्नु भएको छ उहाँहरूले। सो यसको बारेमा के रहेछ यसको बारेमा बुझौँ है। नेपालमा पनि यस्तो स्कुटर आइसक्यो जसले 320 किलोमिटर रेन्ज दिन सकिन्छ। सो म सरलाई इन्भाइट गर्दैछु यसको बारेमा थप डिटेल जानकारीको लागि। हेलो सर, आराम हुनुहुन्छ? ओके सर, मलाई यो 320 किलोमिटर रेन्ज दिन्छ भनेर तपाईँहरूले क्लेम गरिराख्नु भएको छ। कसरी हो सर यो 320 किलोमिटर पोसिबल छ त? एकदम मजाले पोसिबल छ। यसमा डुअल ब्याट्री अप्सन छ, जसले गर्दाखेरि चाहिँ तपाईँको 320 किलोमिटर चाहिँ पोसिबल छ। 320 किलोमिटर यसमा तपाईँको 60 भोल्ट र 48 भोल्टको अप्सन छ दुईटा। अनि त्यसमा टोटल पावर भनेको तपाईँको 135 एम्पियर आवरको ब्याट्री छ। ओके, जस्तै फर्स्ट अफ अल त हामी ब्याट्रीकै कुरो गरौँ है। एउटा ब्याट्री यहाँ छ है, र एउटा ब्याट्री बिचमा छ तपाईँहरूले भन्नुभएको होइन। र यो ब्याट्रीको बारेमा भन्नुपर्दाखेरि कस्तो ब्याट्री हो सर यो? यसमा चाहिँ लिथियम आइरन फस्फेट ब्याट्री हो। लिथियम आइरन फस्फेट ब्याट्री हामीले पाउन सक्छौँ। सिंगल ब्याट्री चाहिँ कति एम्पियरको हो? तपाईँको यसमा चाहिँ 70, 65 कति भोल्टको? 48 भोल्ट र 60 भोल्ट। अहिले चाहिँ अहिले यसमा 48 भोल्ट छ। 48 भोल्ट 60 एम्पियरको। 60 एम्पियर यहाँ पनि 75 एम्पियर। ए दुईटैले जोड्यो भने कति एम्पियर? 135 एम्पियर। 135 एम्पियर भयो है। अब 135 एम्पियरमा हामीले 320 किलोमिटर रेन्ज पाउँछौँ, 320 किलोमिटर रेन्ज मजाले पाउन सक्यौँ भनेपछि पोखरा गएर मजाले आधी बाटोसम्म फर्किन सकिन्छ होइन। त्यसरी हेर्नुभयो भने मलाई अब मानिलो पोखरा गएर पनि त्यहाँ चार्ज गरेर फर्कियो भने आनन्द पनि भयो। सर ल अब यो स्कुटरको बारेमा थोरै भन्नुपर्दाखेरि प्राइस कति जति पर्छ होला? प्राइस तपाईँको यसमा मोटर अप्सन पनि दुईवटा छ। तपाईँको तराई रिजनको लागि 1000 वाट भनेछौँ हामीले। 1000 वाट। हामी भ्यालीको लागि चाहिँ उकालो ओह्रालो गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ 2000 वाटको प्रिफर गर्छौँ हामी चाहिँ। अब तपाईँको 1000 वाटको मोटर भएको लिनुहुन्छ भनेदेखि 499 छ। भने चाहिँ लगभग 5 लाखै भयो। अनि लगभग यो 320 किलोमिटर गुर्ने स्कुटर ल्यायो भने 5 लाख तिर्नु पर्छ। 100,000 वाटमा 2000 वाटमा चाहिँ अलिकति महँगो छ, स्पिड पनि बढी, पावर पनि बढी। 5,29,000। यसमा चाहिँ अहिले हामीले केही डिस्काउन्ट पाइन्छ कि? अहिले इन्स्ट्यान्ट बुकिङ गर्नुहुन्छ भने 15,000 डिस्काउन्ट। यहाँ डेली बेसिसमा हिँड्यो भने 50-60 किलोमिटर हिँड्यो भने त मलाई लाग्छ 4-5 दिन 1 हप्ता चार्ज गर्नु पर्छ। मजाले गरिकन हिँड्न पाएँ यसमा आयो। ओके सर, अब यसको स्पेसिफिकेसन, यसको हुने अप्सनहरूको बारेमा थोरै कुरो गरौँ त है। अब यसमा तपाईँको रिजेनेटिभ ब्रेकिङ सिस्टम पनि छ मेन होइन। तपाईँको सबैजना भन्छन् पछाडि त डिस्क ब्रेकै छैन अब तपाईँको मेन भनेको रिजेनेटिभ ब्रेकिङ छ यसमा, जसले गर्दाखेरि तपाईँको मोटर नै एज अ जेनेरेटर काम गर्छ। पछाडिमा डिस्क ब्रेक नभने अगाडिमा त होला नि? अगाडिकोमा त डिस्क ब्रेक अगाडिमा छ भने भइहाल्यो नि, अगाडिमा छ होइन। अनि अर्को भनेको 3टा मोड अफ ड्राइभिङ, 3वटा ड्राइभिङ मोड लगभग सबै स्कुटरमा हुने जस्तै छ। हजुर। अनि अर्को चाहिँ तपाईँको यसमा स्ट्यान्डमा सेन्सर हुन्छ। ओके, कटआउट सेन्सर। हजुर, तर त्यो चाहिँ तपाईँको पानीवाला रोडमा चल्दाखेरि चाहिँ तपाईँको सर्ट हुने चान्स हुन्छ, जसले गर्दाखेरि म कुदाउँछु भन्दाखेरि पनि त्यो रेडी नहुन चान्स हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले माथि नै गएर अन र अफ स्विच राख्नेछौँ होइन। अनि यसमा तपाईँको चार्जिङ भनेको नर्मल स्कुटरमा चार्जिङ भनेको 5 एम्पियरको हुन्छ, तपाईँको यसमा 10 एम्पियरको चार्जिङ छ। त्यसले गर्दाखेरि तपाईँको अरूको 5 घन्टा लाग्छ भने हाम्रो 2.5 घन्टामै फुल चार्ज हुने भयो। यो ब्याट्री चार्ज गर्ने बेलामा दुईटा एकैचोटि हुन्छ कि अलग अलग गर्नुपर्ने हुन्छ? अलग गर्नुपर्ने हुन्छ। यो ब्याट्री चाहिँ तपाईँको रिमुभेबल पनि हो। तपाईँले यो पार्किङमा चार्ज गरेर राख्छु अनि यो चाहिँ म रुममै लगेर चार्ज गर्छु भन्ने अप्सन पनि छ। भन्दाखेरि मैले दुईटा चार्जर किने पनि भयो। एउटा यहाँबाट चार्ज गर्यो अनि एउटा चाहिँ कहाँ छ? मुनि रहेछ हैन? मुनितिर छ। ओके, यहाँ पनि रहेछ। डिस्प्ले भइहाल्यो, यो सबै एन्टी थेफ्ट यसमा पनि छ हैन। तपाईँले फोन यही चार्ज गर्न सक्नु पनि हुन्छ। चार्ज गर्न मिल्छ। ओके, त्यसैगरी अब टायर साइजहरू कुरा गर्नुपर्दा ग्राउन्ड क्लियरेन्स के कस्तो? ग्राउन्ड क्लियरेन्स यसको 160 प्लस छ। 160 हजुर, 60 mm छ हैन? ओके, त्यसैगरी अब मोटर पावर भइहाल्यो। टायर के रहेछ? यसमा 13 इन्चको टायर छ, ट्युबलेस टायर हो। तपाईँ बस्दाखेरि कम्फर्टेबल कतिको रहेछ त्यो एकचोटि हेरौँ न है। जस्ट राइडिङ यहाँ त स्पेस थुप्रै देखिरहेको छु म है। ग्यासको सिलिन्डर मजाले हेर्छ। डे टु डेमा युज हुने भनेको ग्यासको सिलिन्डर चामलहरू का हो। यसरी खुट्टा पनि राख्न मिल्ने रहेछ, यो चाहिँ सही लाग्यो मलाई होइन। स्पेस चाहिँ धेरै भयो क्या, अरू स्कुटर कम्पेयरमा 2 गुणा नै बढी स्पेस छ कि जस्तो लागिरहेको छ मलाई। बढी छ सर। ओके, धेरै नै स्पेस रहेछ है। अरू कुरा चाहिँ सबै एलइडी नै हो? एलइडी नै हो, एलइडी हेडलाइट हो। एलइडी अब तपाईँले होइन मलाई 200 किलोमिटरको रेन्जमा भयो भने पुग्छ भन्नुहुन्छ भनेदेखि यहाँको स्पेसलाई चाहिँ बुट स्पेस पनि युज गर्न मिल्यो कि। हाम्रो यो रिमुभेबल ब्याट्री भयो, यो ब्याट्री निकालेर बुट स्पेस पनि युज गर्न मिल्यो। अर्को कुरा सर, अब यसमा चाहिँ तपाईँको यो यसको कम्पनीको बारेमा कुरो गर्नु पर्दाखेरि कस्तो कम्पनी हो? यो चाहिँ तपाईँको इन्डियन मेड हो, राफ्ट मोटर्स इन्डियाको। अहिले चाहिँ हामी यहाँ आइएमई ग्रुपले आइएमई इलेक्ट्रिक भनेर नयाँ कम्पनी लगाएको छ, त्यसैले नै सबै गरेका छौँ। यसको मेन पोजिटिभ पोइन्ट भनेको चाहिँ तपाईँलाई अब नेक्स्ट 2-3 मन्थमा हाम्रो एसेम्ब्ली पनि सुरु हुन्छ, जसले गर्दाखेरि चाहिँ स्पेयर पार्ट्समा केही पनि टेन्सन हुँदैन। अहिले जति नै मोडल आउँछ उनीहरू चाहिँ बेस नै गायब हुने भइरहेको हुन्छ। हाम्रो चाहिँ एसेम्ब्ली पनि यही हुने भएको भएर चाहिँ त्यति स्पेयर पार्टमा त्यो चिन्दै गर्नु पर्दैन। अनि सर्भिसिङहरू के कस्तो त होला? सर्भिसिङ हाम्रो 1 महिनाको एकचोटि चेकअप हुन्छ, नर्मल चेकअप हुन्छ। 3 महिनाको एकचोटि चाहिँ ब्याट्रीको कन्डिसन के छ,
मोटरको कन्डिसन के छ, मोटरको कन्डिसन के छ जहिले चाहिँ। अनि तपाईँहरूको सोरुम कहाँ कहाँ छ अहिले? हाम्रो मेन अफिस भनेको चाहिँ बालाजुको औद्योगिक क्षेत्रभित्र हो बालाजुमा औद्योगिक क्षेत्र। होइन। तपाईँको डिलरको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ महाराजगञ्जमा पनि डिलर छ, अनि भक्तपुरमा सल्लाहघारीमा छ, आउट अफ भ्याली चाहिँ पोखरा मलङ्गा हाम्रो वीरगञ्जमा सबभन्दा ठुलो वेयर हाउस चाहिँ त्यही नै छ। हजुर। अनि अहिले अरू डिलर नेटवर्क पनि डेभलप गरिरहेको छ। ओके, लगभग राफ्ट मोटर भने चाहिँ इन्डियन मोटर हो र इन्डियन भइसकेपछि विश्वास बढी हुन्छ भन्ने मान्छेहरूको हुन्छ कि अब नेपाली नै पनि हुन्छ सर, अब 2-3 महिनामा यो ब्रान्ड नेपाली नै हुन्छ। ए नेपालमै तपाईँले नेपालमै एसेम्बल एसेम्बल गर्नुहुन्छ? गर्छौँ। ओके, यो एसेम्बल गर्नु भने चाहिँ धेरै खुसी लाग्छ, अलिक सस्तो पनि हुन्छ कि भन्ने हामी आश चाहिँ गरौँ होइन। र लगभग बेसिक मोडल तपाईँहरू कतिबाट सुरु भएको छ? हाम्रो 199 लाख 1.99 लाखबाट चाहिँ अनि ब्याट्रीमा कतिको वारेन्टी लिनुहुन्छ तपाईँ? 1 लाख किलोमिटर अथवा 3 वर्ष जुन 3 वर्षसम्मको वारेन्टी लिनुहुन्छ भनेपछि तपाईँहरूले सम्पर्क गर्नु पऱ्यो भने तपाईँहरूको डिटेल चाहिँ हामी छोडिदिन्छौँ, त्यहाँ चाहिँ हेर्नु। ओके, लगभग यो 320 किलोमिटर गुड्ने इलेक्ट्रिक स्कुटर तपाईँहरूलाई कस्तो लाग्यो त? तपाईँहरूसँग मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नु होला। र यो कम्पनीसँग तपाईँहरूलाई टाइप गर्नु छ या कन्ट्याक्ट गर्नु छ भने मैले डिस्क्रिप्सन बक्समा कन्ट्याक्ट डिटेल छोडिदिएको छु, त्यहाँ चाहिँ तपाईँहरूले सम्पर्क गर्नु होला। भेट्ने छु नेक्स्ट भिडियोमा अर्को दिन फेरि पनि। सो आजलाई यति मात्रै। ओके, बाई बाई एन्ड टेक केयर।